हाम्रो यो जनजातिकै मानिन्छ जस्तो तराईतिर अब थारूहरुको मागी भनिन्छ भने यता पहाडतिर मगरहरुको चाड नै विशेष ठूलो चाड मानिन्छ र मगरहरुकै विशेष ठूलो चाड मध्ये पनि यहाँ हाम्रो बाँकीकोट रुकुमको बाँकीकोट ५ को मगर र रुकुम मगरको २ नम्बर मगरहरुको यो विशेष गरी यो अलि फरक ढंगले मनाउने चाड हो मागी भन्ने। यसलाई हाम्रो यो मागी कहिले र किन मनाइयो भन्ने कुरा त अझ हामीसँग त्यो प्रमाण छैन। तैपनि हाम्रो मेरो उमेर अहिले ४९ वर्ष भयो, तापनि मैले ४५ वर्षसम्मको मेरो याद हुँदाखेरि आजसम्मलाई यो मागी मनाउँदै आइएको छ। यसलाई अलिकति अहिलेको जमाना अनुसार अलिकति परिमार्जन त भया छ, तर पनि यसको महत्त्व असाध्यै जनमानसमा यसको मागी भन्नेसर्छ अब एउटा ठूलो चाडको रूपमा अब मनाउने गरिन्छ। यहाँ यसो बुझ्दाखेरि यहाँका आदिवासीहरू यहाँ पहिला खाली जंगल थियो अनि यसमा अब रामाजा पुनहरुको यहाँ आगमन भयो। उनीहरुले अब एउटा रस्ती बस्ती गरिसकेपछि एउटा रस्ती बस्ती गरिसकेपछि यहाँ एउटा चाडको रूपमा उनीहरुले आफूसँग ल्याएको चाड उनीहरुले आफ्नो चाड मनाइराखे। त्यही मनाउँदै आएको चाडलाई अहिले हामीले पनि यो हाम्रो आफ्नो चाड भनेर अलिकति मनाउने गर्छौं। यहाँका विशेष गरी हाम्रो बाँकीकोट ५ नम्बरका वडाका जनजातिहरू अरु यहाँका जातिहरू सबैले यो मागीलाई साझा चाडको रूपमा मनाउने गरिन्छ, किनभने यहाँको अलिकति हाम्रो संस्कार संस्कृति मगरसँग जोडिएको छ। जस्तै अब यहाँका बुढा मगरहरू, यहाँका थापा मगरहरू, घरटी मगरहरू, उसका उलुङ्गे मगरहरू अनि साई ठकुरीहरू, चन्द ठकुरीहरू यहाँ आएर रामाजा पुनकी छोरी बहिनीहरूसँग विवाह गरेर नाता सम्बन्ध गरेर यही रामाजाकै संस्कार संस्कृतिसँग विलिन भएकोले यहाँका अन्य जातिलाई पनि यो मागी हाम्रै चाड हो जस्तो भएर मनाउने गरिन्छ आजसम्म। यो चाड यहाँका अरु जनजातिले पनि यो मगरहरुको हो भन्ने यो कल्पना गर्दैनन्, किनभने यो हाम्रो मागी आयो भन्ने हिसाबले मनाउने गर्दछन्। त्यसैले यो किन र कसरी मनाइयो भन्ने हामीसँग लिपि छैन। एउटा इतिहास हामीसँग अब खोज तलास गर्न बाँकी छ र यो हाम्रो चाड यहाँका रामाजाहरूमध्ये बलाराम सिंह र दलितको यो कन्जेस्वरा भन्ने यिनीहरू को सम्बन्धलाई हेर्दाखेरि अनि तिनीहरूको इतिहास हेर्दाखेरि तिनीहरूको कथा बुझ्दाखेरि यो 1800 भन्दा पनि पुरानो देखिन्छ र उनीहरूले त्यहाँदेखि यो चाड मागीलाई त्यहाँदेखि मनाइगिन आया देखिन्छ। र यो के कारणले मनाइयो भन्ने कारण बुझ्दाखेरि यहाँ एउटा दुईटा कारण देखिन्छ। एउटा कारण यहाँ बस्दाखेरि यहाँका यो ठाउँमा रस्ती बस्ती गर्दाखेरि यहाँको एउटा शैतान भनौं, एउटा अब शैतानले यहाँ अलिकति मान्छेहरूलाई सताउने, अब विशेष गरी महिलाहरूलाई सताउने भएन त्यसलाई शान्ति त्यसको शान्ति गर्नको लागि त्यसलाई भुलैयामा पार्नको लागि यसलाई त्यही रमाइलो रमझममा भुलाउनको लागि यो खोला लगने दमा बाजा गाजा सहित ब्याउला ब्याउली बनाएर त्यहाँ लैजाने नाचगान गर्ने अश्लील शब्दहरू बोल्ने त्यतिखेर चलन चलेर उलाई त्यसरी भुलाइकिन अब मान्छेबाट त्यो त्यसलाई अलिकति पृथक राख्नको लागि कुनै जानकार ती तत्कालीन अवस्थाका जानकार धामी झाँक्री अथवा कुनै गुणै ज्ञानीले त्यो गराए देखिन्छ भने हुन सक्छ भने अर्कोतिर वर्षभरिमा मान्छेहरूले एकदम छाक टार्न गाह्रो छ यो ठाउँमा अब हाड करङ मारेर काम गर्छ खुन पसिनालाई खुनलाई पसिना बनाएर बगाउँछ अनि त्यतिखेर यो वर्ष दिनभरिमा काम गरेर पनि उलाई खाने पुग्दैन अनि अन्त्यमा वर्ष दिनभरिमा अब काम गरी गरी थकित भएको त्यो थकानलाई एउटा थकानलाई एक ठाउँ विश्राम गर्नको लागि चाडको यसले अब छोरी बहिनी दाइ भाइ इष्टमित्र सबैसँग बस्नको लागि एउटा विश्राम गर्नको लागि तिनी दुःख कष्ट गरी एक वर्षभरिका दुःख कष्टलाई बिर्साउनको लागि त्यसलाई बिर्सिनको लागि यो चाड मनाउन सुरु गरे हुनसक्छ भन्ने एउटा हाम्रो अहिलेको नयाँ पिढीको एउटा तर्क छ त्यो तर्कलाई पनि अलिकति यहाँको संस्कार र संस्कृतिले गर्दाखेरि अलिकति चिर्दाखेरि यो पहिला त्यही अब शैतानलाई भुलभुलाइएको पारेर आफूलाई आफ्नो क्षतिबाट जोगिनको लागि गराए अलिकति प्रबल प्रमाण त्यता भेटिन्छ यसरी अब यो मागी भन्ने कुरा हाम्रो बुबु बाजेले जुजु बराजुले बाटै चलाइआएको देखिन्छ अनि यो अझ हामीसँग त्यो ठेस प्रमाण लिपिहरू छैन त्यही भएर हाम्रो खोज तलासको पाटो त एक ठाउँ छ र पनि हामीलाई यो कस्तो भने अहिले हामी यो संस्कार संस्कृति भन्ने कुरो यो असाध्यै एउटा महत्त्वपूर्ण संस्कार रहेछ यो हामीले अहिले बुझ्यौँ र हामी अहिले खोज तलासमा लाग्यौँ तापनि हामीले केही समयपछि खोज तलास गर्न लाग्यौँ यो सायद हाम्रो लागि यो समय गइसकेको छ बितिसकेको छ भन्ने लाग्छ यो हामीले समयलाई पकड्न सकेनौँ र यो यस्तो राम्रो संस्कार संस्कृतिलाई अलिकति हामीले अझै पनि खोज तलासको पाटोमा छ क्रममा छौँ हामी यसलाई अझै राम्रो र बनाउन लागि I don't know.